Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Sukune's Francis, the designer's destination. So guys, आजको भिडियो अलिकति हटके हुनेछ किनभने म तपाईलाई आज त्यो मेरो रेगुलर भिडियोदेखि अलिकति बाहिरको टपिक देखाउँदै छु अनि त्यो हो हाम्रो स्टाफ पिकनिक ओके अफ 2022 and we had fun. It was very amazing place and we danced, we ate, we did lots of fun. Okay, so I hope तपाईले त्यो भिडियो हेर्नु भएको छ होला मेरो च्यानलमा मैले त्यो पनि हालिसकेको छु त्यो मेरो भ्लग त्यो पिकनिकको ओके सो तपाईले त्यो पनि चेक आउट यु क्यान चेक आउट दैट भिडियो अल्सो ओके अनि यो भिडियोमा चाहिँ हाम्रो मिस कोअर्डिनेटरले तपाईहरुलाई पिकनिकको बारेमा भन्नुहुन्छ कि हामीले पिकनिकमा के गर्यौं सो गाइज so यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हैभन सब्स्क्राइब माय च्यानल देन डु सब्स्क्राइब लाइक शेयर एन्ड कमेन्ट म तपाईको सबै कमेन्टको रिप्लाई गर्छु ओके सो यो भिडियो पनि एकदम इन्ट्रेस्टिङ हुनेछ सो गाइज आई थिंक विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड Hello everyone, this is Sahid Park, a very historical place, and today we are here to celebrate our picnic, and this is a very beautiful place and we enjoyed a lot. Our Francis sir danced so well today along with all the other teachers. आज हाम्रो यहाँ धेरै रमाइलो भइरहेछ एकदमै राम्रो ठाउँ रहेछ खोला नाला पानीको पनि एकदमै धेरै सुविधा भएको ठाउँ हामी सेन्ट जेभियर स्कुल देउनियाबाट आज यहाँ पिकनिक खान आएका र त्यो पिकनिक एकदम रमाइलो भइरहेछ यहाँ आएर हामी 9 साढे 9 तिर आइपुग्यौँ यहाँदेखिबाट हामी एकदम रमाइलोसँग खाँदै नाच्दै रमाउँदै अनि अब हामी बिस्तारै एक दुई घन्टापछि हामी जाँदैछौँ ल सबैजना तपाईहरुले पनि यो ठाउँमा आएर पिकनिक खानु होला यो एकदमै राम्रो लाग्यो यो